हमेशा कॉज के बारे में बताया जाती है ना, भास्कुलर कॉजेस में चाहिँ हैन हाम्रो ब्रेनमा चाहिँ चोट नलागी किन हाम्रो ब्लड ब्रेनको चाहिँ ब्लड भेसलको चाहिँ कुनै एबनर्मालिटीले गर्दाखेरि हैन आर्टरी भेन द क्यापिलरीको कुनै एबनर्मालिटी भएर भेरी एनिरिजम भएर हैन अथवा चाहिँ ब्लड प्रेसर हाई भएको भएर अथवा भेसलको अरू कुनै डिजिजले गर्दा भेसलहरू आफै रप्चर भयो हैन चोट नलागी किन र स्पोन्टेनियस ब्लिडिङ भयो र त्यहाँ चाहिँ ब्लड कलेक्ट भयो भने त्यो के भयो त त्यो भ्यास्कुलर कजेसमा आउने भयो। भ्यास्कुलर कजेसमा के हुन्छ ब्लिडिङ हुन्छ तर त्यहाँ ट्रोमा चाहिँ हुँदैन। तर ट्रोमामा के हुन्छ ट्रोमेटिक कजमा चाहिँ चोट लागेर ब्लिडिङ मात्र भए पनि हुनसक्छ अथवा के हुन्छ कन्ट्युजन अथवा चाहिँ कन्कसन मात्रै पनि भएको हुनसक्छ। फरक त्यति हो है त। सो भ्यास्कुलर कजमा ब्लड भेसलमा के हुन्छ एब्नर्मालिटी हुन्छ। अब त्यो बाहेक अरू कारण भनेको कहिले नै एपिलेप्सी भइसकेपछि हुनसक्छ होइन। त्यसले हामी त्यो अझै हिजो पढाएको नि पोस्ट इक्टल फेज भन्ने पढाएको होइन। पोस्ट इक्टल फेज भने एपिलेप्सी एपिलेप्सीले पनि के हुन्छ अनकन्सियसनेस हुन्छ होइन। एपिलेप्सी भइसकेपछि एपिलेप्सी भएको केही समयसम्मको लागि मान्छे के हुन्छ 5 मिनट 10 मिनटसम्मको लागि के हुन्छ अनकन्सियसनेस अनकन्सियस हुनसक्छ। सो एपिलेप्सी इज अल्सो कज अफ द अनकन्सियसनेस होइन। अर्को भनेको ब्रेन ट्युमर गरेको ब्रेन ट्युमर पनि अनकन्सियस हुनसक्छ। ब्रेन ट्युमर समटाइम देयर मे बी अनकन्सियसनेस इन के त इन कन्डिसन वेयर देयर इज के त देयर इज इन्क्रिज इन इन्ट्राक्रेनियल प्रेसर। हाम्रो ब्रेनको चाहिँ इन्ट्राक्रेनियल प्रेसर चाहिँ बढेको कन्डिसनमा पनि के हुन्छ त अनकन्सियसनेस हुनसक्छ। कजेसहरू यही हो है। यसरी तिमीले इक्जाममा बुझाइदिएको छु तिमीले याद गर इक्जाममा चाहिँ सर र मिलाएर लेख कम्पेयर गर होइन। सिजर सिजर र एपिलेप्सीको लगभग क्लिनिकल लगभग धेरै कुराहरू सिजर र पुमाको लगभग धेरै कुराहरू पनि बुझेको छ मिलाएर लेख्दा हुन्छ अनि हामी कजको बारेमा बुझ्यौँ। अब हामी चाहिँ अब यसको चाहिँ अब यो कुमालाई कुमालाई पनि अलिकति सिभिरिटी छुट्याइदिएको छ कि है त सिभिरिटी छुट्याइदिएको छ है। भनेको त्यो कुरो चाहिँ कस्तो हुँदाखेरि चाहिँ अब कुमा पनि के हुन्छ सुरुवातमा हल्का माइल्ड खालको हुन्छ त्यसपछि जति डिजिज जति बढ्दै जान्छ यसको पनि सिभिरिटी के हुन्छ बढ्दै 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 जान्छ। सो यसलाई अल्टुगेदर चारवटा स्टेजमा क्लासिफाई गरिदिएको छ स्टेज 1 स्टेज 2 स्टेज 3 स्टेज 4। स्टेज 1लाई हामीले के भन्छौँ त स्टुपर भन्छौँ। स्टेज 1लाई स्टुपर भन्छौँ STUPOR स्टुपर होइन। स्टेज 2 भनेको के त लाइट कुमा। स्टेज 3 भनेको डिप कुमा। स्टेज 4 भनेको के त ब्रेन डेथ है त। स्टेज 4 भनेको ब्रेन डेथ है त। त्यो चारवटा फेजमा डिभाइड गरिदिएको सबभन्दा पहिला फर्स्ट स्टेज भनेको त स्टुपर स्टुपर सेकेन्ड भनेको लाइट कुमा डिप कुमा फोर्थ भनेको ब्रेन डेथ। अब यसमा के हुन्छ त ल अब जति हाम्रो डिजिज चाहिँ के हुन्छ डिजिज जति अगाडि बढ्दै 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 जान्छ होइन हाम्रो ब्रेनले के गर्छ त उति चाहिँ के हुन्छ स्टिमुलसहरूप्रति के हुन्छ रेस्पोन्स चाहिँ कम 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 देखाउँदै गर्छ होइन। सबभन्दा माइल्ड स्टिमुलस भनेको के हो त ट्याक्टाइल एन्ड सबभन्दा माइल्ड खालको स्टिमुलस भनेको के हो त भोकल स्टिमुलस अथवा चाहिँ अडिटोरी स्टिमुलस। बोलाउने भनेको के हो त सबभन्दा अलि माइल्ड खालको स्टिमुलस हो र ट्याक्टाइल भनेको के हो त्योभन्दा अलि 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 के हो त अलि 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 अझ त्योभन्दा अझै इफेक्टिभ खालको हुन्छ र सबभन्दा इफेक्टिभ भनेको के हो त पेनफुल होइन। जस्तो कोही मान्छेले बोलाएर रेस्पोन्ड गरेन भने छोएर रेस्पोन्ड गर्न सक्छ होइन। कोही मान्छेले छोएर रेस्पोन्ड गर्न भने चिमुटो रेस्पोन्ड गर्न सक्छ होइन। सो यो तिन प्रकारको भयो क्या होइन। बोलाएर गर्ने भनेको अडिटोरी स्टिमुलेसन भयो होइन अडिटोरी अडिटोरी अथवा चाहिँ भोकल स्टिमुलेसन भयो। त्यसै गरेर छोएर उ गर्ने भनेको के भयो त ट्याक्टाइल स्टिमुलस भयो। र अब कुनै पेनफुल स्टिमुलेसनलाई चाहिँ पेन चिमोटेर होइन चिमोटेर होइन चिमोटेर अथवा चाहिँ यहाँ प्रेसराइज गरेर केही स्टिमुलेट गऱ्यो भने चाहिँ के भयो त त्यो चाहिँ के भयो त त्यो पेनफुल स्टिमुलस भयो। सो ती यसरी तिनवटा तिन कुराले हामीले चाहिँ मान्छेको चाहिँ लेभल चाहिँ उसको चाहिँ रेस्पोन्सको लेभल चाहिँ हामी चाहिँ के गर्छौँ त हामी चेक गर्न सक्छौँ होइन। सो अब यो के हुन्छ जति डिजिज चाहिँ जति सिभियर हुँदै जान्छ नि सुरुवातमा के हुन्छ सुरुवातमा उसले चाहिँ के हुन्छ सुरुवातमा उसले बोलाएको पनि केही समयको लागि अनकन्सियस त हुन्छ होइन। तर बोलाएको कुरा उसले रेस्पोन्ड गर्छ होइन। त्यसको अझ सिभियर हुन्छ बोलाएको कुरा रेस्पोन्ड गर्न छोड्दैन छोए मात्र आँखा खोल्छ एकैछिनमा आँखा दिँदैहाल्छ होइन। अनकन्सियस भएको मान्छे कस्तो हुन्छ अनकन्सियस भएर छुटिरहेको हुन्छ होइन। अलि चर्को आवाजमा बोलायो भने रेस्पोन्ड गर्यो होइन। चर्को आवाजमा बोलायो भने चाहिँ रेस्पोन्ड गर्यो। सो यो के भयो त बोलेर रेस्पोन्ड गर्यो भने हल्का माइल्ड खालको भयो होइन। बोलेर रेस्पोन्ड गरेन होइन बोलेर रेस्पोन्ड गरेन छुनु पऱ्यो छोएर मात्र रेस्पोन्ड गर्यो भने त्योभन्दा अझ सिभियर भयो होइन। अब बोलेर बोलायो बोलेर पनि रेस्पोन्ड गरेन छोएर पनि रेस्पोन्ड गरेन अब त्यो चिमोटे हो पेनफुल स्टिमुलस त्यो अनि बल्ल रेस्पोन्ड गर्यो भने त्यो अझै अझै सिभियर भयो। सबभन्दा सिभियर भनेको के हो त तिमीले बोलाएर छोएर र तिमीले चिमोटेर पनि रेस्पोन्ड गरेन तिमीले पेनफुल स्टिमुलस दिएर पनि रेस्पोन्ड गरेन भने त्यो सबभन्दा सिभियर खालको भयो होइन। त्यो भयो त
डिप्लोमा भन्ने भयो. यसरी चाहिँ के हुन्छ, जति जति डिजिटल अगाडि बढ्दै बढ्दै जान्छ, हामी चाहिँ के गर्छ, प्रोग्रेसिभली डिफ्रेन्ट स्टिमुलसलाई हामी रेस्पोन्ड दिन छोड्दै जान्छौँ होइन. सो यसरी चाहिँ डिफ्रेन्ट स्टिमुलाई रेस्पोन्ड दिन छोड्दै गएको कन्डिसनलाई अल्टिमेटली चारवटा क्याटेगोरीमा क्लासिफाई गरेको छ. फर्स्ट स्टेज भनेको के हो त, स्ट्युपर है त. फर्स्ट स्टेज भनेको स्ट्युपर है त. म सायद पहिला पनि भनेको थिएँ होइन, तपाईँले के भन्नुपर्छ, हाम्रो चाहिँ ब्रेनको कन्सियसनेसको लेभल चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ होइन. जस्तो कि नर्मल कन्सियसनेस, लेथार्जी, त्यसपछि गएर स्ट्युपर र कोमा होइन. नर्मल कन्सियस भनेको नर्मल, तिमी हामी जस्तो डिजिज नलाएको मान्छे. लेथार्जी भनेको के हो त, लेथार्जीमा चाहिँ कन्सियसनेस डिक्रिज भएको हुन्छ त्यो मान्छे या त त्यो पेसेन्ट के हुन्छ, एक्सेसिभ स्लिपिनेस हुन्छ, एकदमै धेरै स्लिपिनेस हुन्छ. त तिमीले उसलाई रेस्पोन्ड गर्यो भने के हुन्छ, ऊ चाहिँ उठ्छ बोल्छ होइन. स्टुपरमा के हुन्छ, स्टुपरमा तिम्रो के हुन्छ, स्टुपरमा त ऊ त्यो अझै के हुन्छ, अझै उसले कम रेस्पोन्ड गर्छ. अब चर्को आधार बोल्यो भने मात्रै उठ्दछ त रेस्पोन्ड गर्छ होइन. स्टुपरमा अझै कम्ती भयो. अनि त्यसपछि गएर तिम्रो चाहिँ अब डिप्लोमामा के हुन्छ, अब जुनसुकै स्टुपर दियो भने के हुन्छ, उसले कुनै पनि स्टुपर्सलाई चाहिँ एक्सेप्ट गर्दैन. सो यसरी चाहिँ नर्मल कन्सियसनेस, लेथार्जी, स्टुपर, कोमा हुँदै चाहिँ हाम्रो कन्सियसको लेभल के हुन्छ, घट्दै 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 जान्छ. र कोमाभन्दा मुनि के हुन्छ, ब्रेन डेथ हुन्छ. यसरी चाहिँ चारवटा क्याटेगोरीमा क्लासिफाई गर्दो रहेछ है त. फर्स्ट स्टेजलाई के भन्दो रहेछ त, फर्स्ट स्टेज इज नोन एज स्टुपर होइन. यसमा के हुन्छ स्टुपर, मैले अघि नै भने स्टुपरमा तिमीले चाहिँ पेसेन्टलाई तिमीले चाहिँ के गर्छ, तिमीले चाहिँ भर्बल स्टिमुलस दियो भने होइन, भर्बल स्टिमुलस दियो भने चाहिँ उसले के गर्छ, तिमीले चाहिँ उसलाई चाहिँ बोलायो भने चाहिँ उसले के गर्छ, रेस्पोन्ड गर्छ होइन. सो इन स्टुपर के हुन्छ त, पेसेन्ट क्यान बी अराउज ब्रिफली एन्ड सोज भर्बल एन्ड मोटर रेस्पोन्स टु स्टिमुलाई होइन. पेसेन्टलाई चाहिँ केही समयको लागि चाहिँ हामी के गर्न सक्छौँ त, हामीले चाहिँ उसलाई चाहिँ केही एकदम छोटो समयको लागि चाहिँ हामीले चाहिँ होइन, अब केही कुनै रेस्पोन्ड, कुनै स्टिमुलस दिएर केही समयको लागि हामी जगाउन सक्छौँ होइन. सो सो स्टुपर इज के त, स्टुपर इज अ माइल्ड फर्म अफ कोमा. कोमाको सबभन्दा माइल्ड फर्म भनेको के हो त, स्टुपर. जसमा के हुन्छ, प्रायः जस्तो म्याक्सिमम् टाइम त ऊ के हुन्छ, सुतेकै हुन्छ है, अचेतै हुन्छ. तर तिमी उसलाई चाहिँ हल्लायो, झचकायो भने चाहिँ के हुन्छ, केही समयको लागि रेस्पोन्ड गर्छ, बोल्छ, हात खुट्टा हल्लाउँछ, फेरि अचेत हुन्छ होइन, फेरि अचेत हुन्छ. सो दिस इज वन इज स्टुपर. स्टेज टूमा के हुन्छ, स्टेज टू भनेको लाइट कोमा हो. लाइट कोमा के हुन्छ, पेसेन्ट लाइट उठाउँदा के हुन्छ, अब चाहिँ माइल्ड स्टिमुलसले होइन, भर्बल टाइपका स्टिमुलसले उठ्दैन, खालि के हुन्छ त, पेनफुल स्टिमुलसले मात्रै खुल्छ, उठ्छ होइन. भनेको चिमट दियो, घोच्यो होइन, कुनै चिज थिच्यो भने अनि बल्ल उठ्छ. सो द्याट इज द लाइट कोमा. लाइट कोमा पेसेन्ट मोटरै नोटेर मोटेर लाइट कोमा पेसेन्ट क्यान बी अराउज ओन्ली विथ के त, पेनफुल स्टिमुलस होइन. थर्ड स्टेज भनेको के हो त, डिप कोमा. डिप कोमा के भयो, अब कुनै पनि स्टिमुलससँग चाहिँ रेस्पोन्ड गर्दैन होइन. हामीले टिभीमा जुन देख्छौँ कोमा, त्यो भनेको के हो त, त्यो चाहिँ डिप कोमा हो होइन. तिमीहरूले मुन्ना भाइ हेऱ्यो होला होइन, तिमीहरूले मुन्ना भाइ फिल्म हेऱ्यो होला. मुन्ना भाइ फिल्ममा एउटा पेसेन्ट के हुन्छ, स्ट्रेचरमा बसिरहन्छ होइन, ऊ केमा हुन्छ, इज इन डिप कोमा. ऊ चाहिँ डिप कोमा भन्नुहुन्छ होइन. कुनै पनि कुनै पनि चिजसँग के गर्छ भने चाहिँ रेस्पोन्ड गर्दैन, द्याट इज द डिप कोमा. सो इन डिप कोमा there is no response to all form of stimulation including the painful stimuli. There is also abnormal posturing of limb hai na. Abnormal posturing of limb bhaneko aba hamle ali GCS yani ki Glasgow coma scale padda khere hamle padchhau hai na. Tespachi aauchha hai na. So tesma ke huncha ta, patient le kunai pani respond gardaina, lai chahi ki ta flexed posture ma rakhcha ki ta extended posture ma rakhcha. त्यसै गरेर चाहिँ स्टेज फोर भनेको के त, ब्रेन डेथ. अब यसमा के हुन्छ, अब ब्रेन डेथ भनेको यसको मिनिङ के भन्छु, brain death, all cerebral function including spontaneous respiratory effort and typical reflexes are lost, however local spinal reflexes may preserve. नयाँ कुरा आयो, ब्रेन डेथ के हो त. ब्रेन डेथ तिमीले सुनेछ होला, मान्छे मर्नु भन्नु र ब्रेन डेथ भन्नु भन्नु के फरक हो होइन. ब्रेन डेथ भएको जस्तो मान्छे पनि मर्छ, डिफ्रेन्स के हो त होइन, अलिकति क्युरियस छ. अब हाम्रो शरीरको डेथ के भन्छ, एउटा चाहिँ सोमेटिक डेथ भन्छ होइन, भनेको हाम्रो शरीरको होल सबै टिस्युहरू, इन्डिभिजुअल टिस्युहरू चाहिँ मरेर डिकम्पोज हुनु भनेको के हो त, सोमेटिक डेथ भयो. र अर्को डेथ भनेको त ब्रेन डेथ. भनेको कस्तो भन्दाखेरि चाहिँ ब्रेनको, ब्रेन तिम्रो के भन्छ, ब्रेन कहाँदेखि कहाँसम्म हुन्छ, सेरेब्रमदेखि चाहिँ मिडुलासम्म के हुन्छ, ब्रेन हुन्छ होइन. तिम्रो के हुन्छ, ब्रेनको तिमीले सेरेब्रमदेखि लिएर मिडुलासम्म पुरै ब्रेनको पुरै ब्रेन एरिया सबै पार्ट मऱ्यो, एकैचोटि सबै एरिया मऱ्यो अनि त्यसलाई हामी के भने त्यसलाई हामीले ब्रेन डेथ भन्ने होइन. सो ब्रेन डेथ भयो भन्दैमा त्यो शरीरको शरीरको सबै पार्टहरू डेथ हुन थाल्छ भन्ने जरुरी छैन. किन कहिलेकाहीँ के हुन्छ, कोमा कोमामा भएको मान्छेलाई हामीले के गर्छौँ त, कोमामा भएको मान्छेलाई हामीले भेन्टिलेटरमा हाल्छौँ होइन, मेकानिकल भेन्टिलेटरमा हाल्छौँ.
मेकानिकल भेन्टिलेटरको काम के हो, हामीले सास फेर्न नसके पनि त्यो भेन्टिलेटर मेसिनले आर्टिफिसियल्ली हाम्रो सास फेरिदिन्छ होइन, आर्टिफिसियल्ली हाम्रो लङ्समा अक्सिजन पुस गर्छ, सिओ टू निकाल्छ। सो मेकानिकल भेन्टिलेसन भयो भने हामीले आफूले सास फेर्नु पर्दैन होइन, सो रेस्पिरेसनको काम कसले गरिदिन्छ, मेकानिकल भेन्टिलेसनले गरिदिन्छ होइन, त्यो ब्रेनले गर्नु परेन। त्यसै गरेर अर्को के हुन्छ, अर्को के हुन्छ भने जुन चाहिँ हाम्रो चाहिँ हार्ट हुन्छ, अब हार्टको एउटा प्रोपर्टी हुन्छ, हार्टको प्रोपर्टी के हुन्छ, हार्ट चाहिँ हाम्रो ब्रेनसँग कनेक्टेड त हुन्छ, हाम्रो ब्रेनको चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमसँग कनेक्टेड त भएको हुन्छ, तर हार्टको एउटा प्रोपर्टी के हुन्छ, हार्ट चाहिँ इन्डिपेन्डेन्ट तरिकाले के हुन्छ, ब्रेनसँग इन्डिपेन्डेन्ट तरिकाले पनि के हुन्छ, कन्ट्याक्ट गर्न सक्छ है। ब्रेन हार्ट चाहिँ के हुन्छ, ब्रेनसँग के हुन्छ त इन्डिपेन्डेन्ट तरिकाले के हुन्छ, कन्ट्याक्ट गर्न सक्छ, किन हार्टको आफ्नै इन्टरनल के हुन्छ, कन्डक्टिङ सिस्टम हुन्छ, यसए नोड, एबी नोड होइन, बन्डल अफ स्कुल पिन्जी होड होइन, यो सबै हार्टको आफ्नो कन्डक्टिङ सिस्टममा उसलाई यसए नोड मात्रै भए पुग्छ, यसए नोडले काम गरेसम्म हट्ने के गर्छ, आफै रिदमिक तरिकाले एक मिनटमा 72 चोटि धड्किने गर्छ होइन। हार्ट चाहिँ धड्किनको लागि ब्रेन नभए पनि हार्टले चाहिँ के गर्छ, यदि हार्टमा ब्लड ब्लड गइरहेछ, अक्सिजन गइरहेछ भने हार्टले के त पम्पिङ, हार्टले पम्पिङ गर्न छोड्दैन, किन हार्टलाई हार्टलाई एक्टिभेसन गर्ने, हार्टलाई अन अफ गर्ने स्विच कहाँ हुन्छ, हार्टलाई अन अफ गर्ने स्विच कहाँ हुन्छ, हाम्रो त्यो हार्टको कन्डक्टिङ सिस्टमको जुन यसए नोड हुन्छ नि, साइनोएट्रियल नोड, हो यसए नोडमा हुन्छ, बुझ्यो होला नि, यसए नोडदेखि एबी नोडमा आउँछ, एबी नोडदेखि बन्डल अफ भिसमा आउँछ, बन्डल अफ भिसदेखि यसरी बन्डल, अनि त्यसको फ्रिक्वेन्सी फाइबरमा आउँछ, अनि बल्ल हार्ट के हुन्छ, थर्किन्छ। सो हार्टको स्विच कहाँ हुन्छ, यसए नोडमा हुन्छ, सो हार्ट के हुन्छ, इन्डिपेन्डेन्ट तरिकाले अटोमेटिक तरिकाले के हुन्छ, आफै धड्किने गर्छ होइन। सो हार्टलाई अक्सिजन र ब्लड गएसम्म हार्ट के हुन्छ, धड्किरहन्छ होइन, खालि अक्सिजन जानु पऱ्यो। अब कोमामा भएको मान्छेले हामी केमा राख्छौँ, भेन्टिलेटरमा राख्छौँ होइन, भेन्टिलेटरमा राखेको हुन्छ, किन उसको चाहिँ रेस्पिरेटरी एफर्ट चाहिँ नपुग्नु पुग्दैन कि भनेर हामी उसलाई चाहिँ कहिले पनि भेन्टिलेटरमा हाल्छौँ होइन। अब यो भयो, अब ब्रेन डेथ हुँदाखेरि के हुन्छ, ब्रेन डेथ हुँदाखेरि तिम्रो चाहिँ यो सेरेब्रल कर्टेक्स होइन, सेरेब्रल कर्टेक्स र तिम्रो चाहिँ ब्रेन स्टिमहरू सबै मर्छ, सबै मर्छ। अब के भयो त, रेस्पिरेटरी सेन्टर हुन्छ हाम्रो यहाँ के अरे मिडल अफ लङ्गाटाहरूमा, रेस्पिरेटरी सेन्सर सेन्टर हुन्छ, कार्डियक सेन्टरहरू हुन्छ, भोमिटिङ सेन्टरहरू हुन्छ होइन, अनि हामी चाहिँ रिफ्लेक्सहरू मेन्टेन गर्ने सेन्टरहरू हुन्छ। अब यो सबै ब्रेन डेथ भइसकेपछि के हुन्छ, अब तिम्रो सबै रेस्पिरेसन पनि बन्द हुन्छ, तिम्रो चाहिँ कार्डियोभास्कुलर सिस्टम पनि के हुन्छ, स्टप हुन्छ, दुई सिस्टम बन्द हुन्छ। तर हामी के गरिरहेछौँ, हामी चाहिँ लङ्सको कामलाई भेन्टिलेटरमा, लङ्सको काम चाहिँ भेन्टिलेटरको सहायताले लङ्सको काम गरिरहेछौँ हामीहरूले होइन, लङ्सको काम गरिरहेछौँ, तर हट चाहिँ के छ, आफै धड्किरहेको हुन्छ। अब के भयो, यस्तो कन्डिसनमा के हुन्छ, उसको ब्रेन चाहिँ मेडुलासम्म पुरै, मेडुलासम्म उसको ब्रेन पुरै मऱ्यो भने के हुन्छ, उसको सर्कुलेसन र रेस्पिरेसन चाहिँ के भइरहेछ, मेन्टेन भइरहेछ, किन रेस्पिरेसन भेन्टिलेटरले गरिदिइरहेछ, सर्कुलेसन के छ त, अब हार्टले अक्सिजन र उस पाएछ भने आफै धड्किरहन्छ होइन, उसलाई चाहिएन केही पनि। हो यो कन्डिसनलाई हामी के भन्छौँ, भेजिटेटिभ स्टेट भन्छौँ, ब्रेन डेथ भएको भएर, ब्रेन चाहिँ मरेको भएर यसलाई हामीले भेजिटेटिभ स्टेट भन्छौँ। यसमा के भयो, ब्रेन त मऱ्यो तर शरीर चाहिँ के भयो, शरीर चाहिँ मर्या छैन, किन हार्टले काम गरिरहेछ, त्यसपछि गएर चाहिँ के छ, हार्टले काम गरिरहेछ, लङ्सले काम गरिरहेछ होइन। सो यस्तो कन्डिसनमा तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई हामीले चाहिँ के हुन्छ, यसलाई चाहिँ हामीले ब्रेन डेथ भन्छौँ होइन। ब्रेन डेथ भइसकेपछि कहिलेकाहीँ कोही मान्छे चाहिँ रिकभर नहुन पनि सक्छ होइन, तर उसको के हुन्छ, उसको रेस्पिरेटरी फङ्सनहरू सबै के हुन्छ, लस हुन्छ, र उसलाई चाहिँ हामीले के हुन्छ, आर्टिफिसियल सपोर्टर मात्रै हामीले राखेको हुन्छौँ। यो कन्डिसनमा हामीले ब्रेन अनि सबै सेलहरू चाहिँ मरेर गयो, ब्रेनको इचिनाबिलिटी सेलहरू चाहिँ मरेर गयो भनेर ब्रेन डेथ भन्ने है त। सो इन ब्रेन डेथ देयर इज द डेथ अफ ब्रेन, तर के हुन्छ, अझै चाहिँ बडीको डेथ चाहिँ स्टार्ट भएको हुँदैन कि होइन, किन पेसेन्टलाई चाहिँ भेन्टिलेटर सपोर्टमा राखेको हुन्छ। अब भेन्टिलेटरदेखि निकाल्ने बित्तिकै के हुन्छ, ऊ मरिहाल्छ, किन अब रेस्पिरेसन कन्ट्रोल ठाउँ भनेको कहाँ हो, ब्रेनको मिडल अफ लङ्स ठाउँ हो, यहाँनिर छोटा दिमाग, यहाँ छोटा छोटा दिमाग, अब यो नै छैन, यो त गइसकेको छ, भेन्टिलेटर निकाल्ने बित्तिकै के हुन्छ, मान्छे इमिडिएटली मर्छ। सो यो कन्डिसनलाई हामी चाहिँ ब्रेन डेथ अथवा चाहिँ भेजिटेटिभ कन्डिसन भन्छौँ है त। भनेको ब्रेन डेथ, र ब्रेन डेथ भएर हार्टले काम गरेन, लङ्सले काम गरेन, र होल शरीरै डेथ भयो भने त्यसलाई के भन्यो त, सोमेटिक डेथ भन्ने है त। सो यसरी कोमाको सबभन्दा लास्ट स्टेज भनेको ब्रेन डेथ हो। अब ब्रेन डेथ भयो, र ब्रेन डेथ भयो र उसलाई चाहिँ तिमीले चाहिँ भेन्टिलेटरमा हाल्न सक्यौ भने केही समयको लागि बाँच्छ होइन, ब्रेन डेथ भए पनि होइन, बाँच्छ भन्नाले अब त्यो ब्रेन त मरिसक्यो, मरे जस्तो जस्तै हो, तर शरीरको अरू पार्टहरू चाहिँ बाँच्छ होइन। त्यसपछि गएर त तर यदि अब ब्रेन डेथ भयो र भेन्टिलेटरमा हामीले हाल्न सकेनौँ भने लास्ट एन्ड मोस्ट सिभियर फर्म अफ के त अनकन्सियसनेस, यसरी चारवटा क्याटेगोरीमा डिभाइड गरिदिएको छ है त।
सर अनि ब्लेन्डेड भइसक्छ अनि किन भेन्टिलेटरमा राख्नु पर्यो त फेरि? यस्तो हुन्छ, ब्रेनडेड भएपछि भेन्टिलेटरमा राख्ने होइन कि, कुमा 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 भएर कन्फर्म मान्छेले कुमा भयो भने चाहिँ उसको रेस्पिरेटरी एफर्ट चाहिँ नपुग्ला भन्नको लागि हामीले यस्तो हुन्छ कि, किनभने जस्तै कोही मान्छे अनकन्सियस भयो नि, अनकन्सियस भयो भन्नेमा उसले सास फेर्न सक्दैन भन्ने चाहिँ जरुरी छैन कि, जस्तो ऊ अनकन्सियस भयो भने के त उसको सेरेब्रमले काम नगरे हो तर उसको मिड ब्रेनले उसको ब्रेन स्टिमले चाहिँ काम गरिरहेको हुन्छ क्या, सुरुवातमा सुरुवातमा उसको चाहिँ सेरेब्रल कर्टेक्सले काम गर्दैन, त्यो उसलाई चाहिँ के भइरहेको हुन्छ थाहा हुँदैन, तर उसको जुन ब्रेन स्टिम जुन हुन्छ नि, यहाँ ब्रेन स्टिम मिडल अफ लङ्गोटा बोन्स, यसमा के हुन्छ, यसमा त भाइटल सेन्टरहरू हुन्छ होइन, कार्डियोभास्कुलर सेन्टर हुन्छ, रेस्पिरेटरी सेन्टर हुन्छ होइन, सो यसले चाहिँ काम गरिरहेको हुन्छ होइन, अब के भयो माथिको ब्रेनले काम गरिरहेको छैन सेरेब्रमहरूले, त तल पनि काम गरिरहेको छ, माथिको त मऱ्यो होइन कटिकट डेथ भन्नुको लागि, अब माथिको त मऱ्यो त्यो सँगसँगै तलको पनि मऱ्यो भने के हुन्छ, अब के भयो हामीले त पहिले भेन्टिलेटरमा राखेको हुन्छ, अब यस्तो मान्छे के भन्छ तलको मऱ्यो भने के भयो उसको आफ्नो स्पोन्टेनियस ब्रिदिङ एफर्ट चाहिँ एब्सेन्ट हुन्छ, उसले आफूले रेस्पिरेट उसले आफूले रेस्पिरेसन उसले आफूले रेस्पिरेसन चाहिँ के हुन्छ, आफूले चाहिँ रेस्पिरेसन चाहिँ के स्टार्ट गर्न सक्दैन क्या, स्टार्ट गर्न सक्दैन होइन, त्यही भएर अनि त्यही भएर नसक्ला भनेर हामी पहिले त्यसलाई चाहिँ वार्निङको रूपमा हामी भेन्टिलेटरमा राखेको हुन्छौँ, तर अब यदि मिडल अवलम्बनमा त ब्रेन स्ट्रोक पनि डेथ भयो भने के हुन्छ, अब त उसले उसले स्पोन्टेनियस ब्रिदिङ एफर्ट जेनेरेट गर्न सक्दैन होइन, यो कन्डिसनमा के भयो त अब त अब भेन्टिलेटरमा राख्नु जेलसम्म उसको सास रहिरहन्छ, छोड्ने बित्तिकै ऊ डेथ हुन्छ होइन, सो यो भनेको भेजेटिभ स्टेट हो होइन, त्यही भएर चाहिँ एउटा हामीले पहिले प्री वार्निङको रूपमा चाहिँ हामीले पहिले राखेको हुन्छौँ, त्यो उसलाई चाहिँ एक्सटर्नल सपोर्ट पायो भने मात्र समटाइमको लागि मान्छे नभए चाहिँ मान्दैन, एक्चुली ब्रेन डेथ भनेको कस्तो भन्दा चाहिँ ब्रेन डेथ भनेको मान्छे मर्नु बराबर नै हो क्या एक्चुअली, तर के हुन्छ शरीर चाहिँ सड्न थालेको हुँदैन किन, हार्टले पार्सियल र लङ्सले पार्सियल काम गरेको भएर चाहिँ होइन, अरू डिफ्रेन्ट एरियाले चाहिँ के हुन्छ काम गरिरहेको हुन्छ, डिग्री चाहिँ भएको हुँदैन, सो यसलाई चाहिँ हामीले ब्रेन डेथ भन्छौँ है, सोमेटिकली पार्टिकल डेथमा चाहिँ अब सबै पार्ट ब्रेन हार्ट लङ सबैले काम गर्न नसकेको भएर चाहिँ अरू पार्ट चाहिँ के हुन्छ डिके हुँदै जान्छ, सो एक्सटर्नल सपोर्टमा मात्र मान्छे बाँच्छ त्यसलाई हामीले ब्रेन डेथ भन्छ है, बुझ्यो प्रियङ्का? हजुर सर बुझेँ। अब हामी चाहिँ केमा आयौँ भन्दाखेरि चाहिँ अब हामीहरू अब हामी चाहिँ ल अब हामी चाहिँ एसेसमेन्ट अफ लेभल अफ कन्सियसनेस विथ जिसिएस भन्ने आयौँ होइन, अब ग्लासको कमाई स्केल त सेकेन्ड इयरमा हामीले धेरै राम्रोसँग पढेको टपिक हो होइन, सो ग्लासको कमाई स्केल तिमीहरूले पनि अहिले राम्रोसँग थाहा छ होला होइन, याद छ अहिले हुन्छ कि छैन, बिर्स्यो होला, याद छ सर होइन, ल ठिक छ, ग्लासको कमाई स्केल भनेको के हो त, यो चाहिँ कन्सियसनेसको लेभल चाहिँ मेजर गर्ने एउटा टुल हो होइन, जसमा चाहिँ के हुन्छ तिनवटा कम्पोनेन्ट हुन्छ होइन, आई ओपनिङ, भर्बल रेस्पोन्स र मोटर रेस्पोन्स होइन, आई हामी चाहिँ पेसेन्टले चाहिँ आई ओपनिङ त्यसपछि गएर भर्बल रेस्पोन्स र मोटर रेस्पोन्सको आधारमा उसको ब्रेनमा चाहिँ कुन लेभल अफ इन्जुरी भएको छ, कुन लेभल अफ ड्यामेज भएको छ, त्यो चाहिँ हामीले एसेस गर्ने काम गर्छौँ होइन, तिनवटा आई ओपनिङ भनेको के हो त, पेसेन्टले आँखाको चाहिँ खुल्दैन आफै, त्यो भयो, अनि भर्बल भर्बल कमान्ड भर्बल रेस्पोन्स भनेको के हो त, उसको बोली कस्तो छ त, हामी जस्तो नर्मल मान्छे जस्तो एकदम फ्लुएन्टली बोलिरहेछ कि बोल्न सकिरहेको छैन, त्यो भयो, मोटर रेस्पोन्स भनेको चाहिँ उसको हात र खुट्टाको चाहिँ मसलहरूको मुभमेन्ट चाहिँ कतिको बेटर छ होइन, जति ब्रेनमा जति इन्जुरी कम हुन्छ, जति कोमाको सिभिरिटी कम हुन्छ, जति इन्जुरी कम हुन्छ उति सिभिरिटी कम हुन्छ, यो स्कोर पनि कति हुन्छ हाई आउँछ, राम्रो नम्बर आउँछ, जति ब्रेनमा ड्यामेज हुँदै जान्छ उति यसको स्कोर यसको के हुन्छ नम्बर पनि के हुन्छ घट्दै घट्दै जान्छ होइन, सो म्याक्सिमम् स्कोर भनेको कति हो त 15 एन्ड मिनिमम स्कोर इज कति 3, त्यसलाई कसरी ब्रेकडाउन गरिन्छ त आई ओपनिङ भर्बल रेस्पोन्स र मोटर रेस्पोन्स गरेर अल्टोगेदर कति त अल्टोगेदर चाहिँ आई ओपनिङलाई 4 मार्क्स, त्यसपछि गएर भर्बल रेस्पोन्सलाई पनि कति 5 मार्क्स, त्यसपछि गएर चाहिँ मोटर रेस्पोन्सलाई चाहिँ 6 मार्क्स गरेर कति त टोटल चाहिँ हामीले 15 मार्क्स दिन्छौँ होइन, आईलाई 4 भर्बललाई 5 मोटरलाई 6 होइन, कति भयो त 4 5 9 9 र 6 अल्टोगेदर 15 हुन्छ, र मिनिमम स्कोरिङ कति हुन्छ 1 हुन्छ, 0 हुँदैन होइन, मिनिमम स्कोरिङ इज नेभर 0, इट्स अलवेज 1, र आई ओपनिङमा हामीले टोटल 4 वटा पोइन्ट हेर्दो रहेछौँ होइन, 4 नै हेर्दा बेटर होला, एकछिन बेटर है,
हामी पढेको यही होइन सो तिन क्लासको कमाइ स्केल देयर आर टुगेदर थ्री कम्पोनेन्ट आई ओपनिङ भर्बल रेस्पोन्स एन्ड मोटर रेस्पोन्स होइन सबभन्दा बेस्ट रेस्पोन्स भनेको के हो त आई ओपनिङमा सबभन्दा बेस्ट भनेको के हो त स्पोन्टेनियसली मान्छेले चाहिँ आफै आँखा खोल्यो होइन आफै नर्मल्ली आँखा खोल्छ होइन हामी नर्मल्ली कन्सियस भएको बेलामा हामीले आफै आँखा खोल्छौँ नर्मल रेस्पोन्स स्पोन्टेनियस होइन अरू बेलामा ऊ अनि अर्को नेक्स्ट भनेको के हो त आँखा त खोल्यो तर के त हामीले भनेपछि मात्रै खोल्यो होइन कि स्पिचमा मात्रै खोल्यो होइन आँखा खोल्नु भनेपछि मात्रै खोल्यो त्यो के भएर त्यसलाई थ्री मार्क्स दिने होइन हामीले हामीले खोलेर खोलेन अलि पेनफुल स्टिमुलेसन मात्र खोल्यो भने कति दिने त दुई नम्बर दिने र आँखा खुल्दै खोलेन यति पनि रेस्पोन्स आएन भने कति दिने त वान मार्क्स दिने होइन सो स्पोन्टेनियस आई ओपनिङ भनेको सबभन्दा बेस्ट रेस्पोन्स हो फोर मार्क्स दिने भनेर खोल्यो भने स्पिचमा थ्री मार्क्स दिने होइन भनेर खोलेन तर पेनफुल स्टिमुलेस दियो भने हामी चिमोट्दाखेरि आँखा खोल्यो भने टु मार्क्स दिने होइन त्यसपछि गएर चाहिँ जे गरे पनि पेनफुल स्टिमुलेसलाई पनि यदि खोल्न भने त्यसलाई हामी नो रेस्पोन्स भनेर वान मार्क्स दिने है त सो आई ओपनिङमा म्याक्सिमम फोर मार्क्स स्पोन्टेनियसको लागि र नो रेस्पोन्सको लागि चाहिँ वान मार्क्स है वान अब भर्बल रेस्पोन्समा के त उसको बोली कस्तो छ त अब ब्रेनले राम्रोसँग काम गरेको मान्छेको बोली कस्तो हुन्छ स्पष्ट हुन्छ तिमीले जे सोध्छौ उसले त्यही जवाब दिन्छ आज कुन बार हो भने उसले चाहिँ आज सोमबार हो होइन तपाईँ कहाँ हुनुहुन्छ भन्यो भने म हस्पिटलमा छु तपाईँको नाम के हो भन्यो भने मेरो नाम फलान हो भन्छ होइन तर यदि कोही मान्छेको जति ब्रेनमा जति इन्जुरी हुँदै जान्छ उसको ब्रेनले के गर्छ त्यो कुराहरूलाई प्रोसेसिङ गर्न सक्दैन होइन फर्स्ट थिङ सोधेको प्रश्न बुझ्न सक्दैन अथवा प्रश्न बुझ्यो भने के हुन्छ उत्तर के दिने त्यो थाहा हुँदैन ब्रेनलाई अब उत्तर दिने थाहा भए पनि के हुन्छ उत्तर दिने पनि त मुखबाट स्पिच बनाउनु आवाज निकाल्नु पऱ्यो नि त होइन आवाज कसरी निस्किन्छ साउन्डबाट के हुन्छ साउन्ड निस्किन्छ साउन्डलाई हामीले म्यानिपुलेट गरेर त्यसलाई वर्डमा चेन्ज गर्छौँ होइन साउन्डलाई हामी के गर्छौँ हामी चाहिँ लेटरमा चेन्ज गर्छौँ लेटरलाई वर्डमा चेन्ज गर्छौँ होइन अनि अ भन्छ भने अ आई भन्छ भने अ आईलाई जोडेर शब्द बनाउँछौँ शब्द जोडेर के बनाउँछौँ हामीले सेन्टेन्स बनाउँछौँ अब शब्द जोडेर सेन्टेन्स बनाएर मात्रै भएन सेन्टेन्सको अर्थ पनि आउनु पऱ्यो होइन जस्तो तपाईँको नाम के हो भन्दा उसलाई घरमा हुनुहुन्छ भन्दा पनि भएन होइन त्यो के भयो त्यो इरिलेभेन्ट भयो नि त्यो कसले किन कन्फ्युज भयो अनि के सोधिरहेको छ उसले के उत्तर दिइरहेको छ होइन सो त्यति सबै कुरा हामीले कुनै पनि सोधेको कुरा जवाब फर्काउनु पनि ब्रेनले धेरै काम गर्नु पर्दो रहेछ पहिला कुरा कानले सुन्नु पऱ्यो के सुन्यो त्यो बुझ्नु पऱ्यो अनि बुझेपछि क्वेसनको आन्सर के हो आन्सर पत्ता लगाउनु पऱ्यो आन्सर पत्ता लगाइसकेपछि आन्सर दिनु पऱ्यो दिनको लागि त बोल्नुपर्छ बोल्नु के गर्नुपर्छ बोल्नुको लागि चाहिँ हामीले बोल्नुको लागि पहिला आवाज निकाल्छौँ आवाजलाई शब्द बनाउँछौँ शब्दलाई शब्द मिलाएर वाक्य बनाउँछौँ अनि वाक्य पनि कस्तो अर्थ लाग्ने वाक्य बनाउँछौँ होइन यति सबै गरेपछि बोल्न के हुन्छ भर्बल रेस्पोन्स हुन्छ सो मान्छेको जति ब्रेनको फङ्सन कम हुन्छ उति यो रेस्पोन्स के हुन्छ कम हुँदै जान्छ होइन सो सबभन्दा नर्मल मान्छेले के गर्छ स्पष्ट बोल्छ होइन हिज फुल्ली ओरिएन्टेड टु टाइम प्लेस एन्ड पर्सन तपाईँ कहाँ हुनुहुन्छ म हस्पिटलमा छु भन्छ होइन आज के बार हो आज आइतबार हो होइन त्यसपछि तपाईँ अहिले कति बजिरहेछ तपाईँ अहिले कति बजिरहेछ अहिले चार बजिरहेछ होइन सो त्यो चाहिँ म को हो भन्दा तपाईँ डक्टर हो होइन यसरी चाहिँ उसले चाहिँ फुल्ली ओरिएन्टेड टु टाइम प्लेस एन्ड पर्सन उसले आन्सर दिन्छ होइन नर्मल मान्छेले भनेको त्यसलाई यस्तो फुल रेस्पोन्स दियो होइन फुल्ली ओरिएन्टेड टु टाइम प्लेस एन्ड पर्सन दियो भने फाइभ मार्क्स दिने सबभन्दा बेस्ट रेस्पोन्स हो अब चार नम्बरमा के छ त कन्फ्युज कन्भर्सेसन के हो त कन्फ्युज कन्भर्सेसन भनेको कन्फ्युज कन्भर्सेसन भनेको उसले बोल्न त बोल्यो पुरै वाक्य बोल्यो होइन म भात खान्छु म हस्पिटलमा छु मेरो नाम फलानु हो भनेर पुरा वाक्य त बोल्यो तर के बोल्यो उसले तिमीले जे क्वेसन सोधेको त्यसको त्यो करेक्ट आन्सर दिएन क्या जस्तो त्यसले भन्यो कि तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्यो भने मेरो नाम फलानु हो भनेर भन्यो भने उसले त के भयो ऊ कन्फ्युज भयो नि त तिमीले भनेको कुरा उसले चाहिँ बुझेन उसले आवाज चाहिँ निकाल्न सक्यो होइन उसले सेन्टेन्स वर्ड लेटर वर्ड सेन्टेन्स बनाउनु सक्यो तर तिमीले भनेको कुरा चाहिँ बुझेन कन्फ्युज भयो डिसओरिएन्टेड भयो सो त्यो कन्फ्युज भनेको के त अलिकति लेस रेस्पोन्स भयो सो त्यसलाई कतिले त फोर मार्क्स दिने अब थ्री नम्बरमा के भयो त अब योभन्दा अझै तल आइसकेपछि के हुन्छ अब उसले ऊ चाहिँ वाक्य बनाउनु सकेन अब केमा झऱ्यो त शब्दमा झऱ्यो वर्ड्समा झऱ्यो होइन यहाँ चार नम्बरसम्म उसले के गर्थ्यो सेन्टेन्स बनाउनु सक्थ्यो तर सेन्टेन्सको के हुन्थ्यो अर्थ नलाग्ने सेन्टेन्स बनाउँथ्यो उसले सेन्टेन्स त बनाउँथ्यो होइन तर अर्थ नलाग्ने सेन्टेन्स बनाउँथ्यो जस्तो तपाईँको नाम के हो भन्यो भने बुवा घरमा हुनुहुन्छ कि अर्थ लगाएर त्यसले लाएन नि त होइन र अर्थ बनाउनु नसक्ने सेन्टेन्स गरायो भने कन्फ्युज कन्भर्सेसन भयो है मलाई बुझ्यो त्यसले गर्दा इनएप्रोप्रिएट वर्ड भने के त अब यो थ्री नम्बरमा के हुन्छ यो नेक्स्ट स्टेपमा चाहिँ उसले के छ वाक्य बनाउनु सक्दैन हामी शब्द मात्रै बनाउँछ होइन के भन्छ घर म ऊ शब्द मात्र भन्छ होइन बेड टेबल घर होइन शब्दहरू मात्र होइन त्यो सेन्टेन्स बनाउनु सक्दैन होइन यो अनि वर्स कन्डिसनमा यसलाई कति दिने त थ्री मार्क्स दिने
पॉजिटिभ भन्दा नि वर्स कस्तो हुन्छ त उले अब शब्दबाट नि केमा झऱ्यो त साउन्डमा झऱ्यो अ आ इ उ अ यस्तो कि होइन आउ होइन तिमीले बुझ्न नसके नि इन्कम्प्रिहेन्सिबल साउन्डहरू निकाल्यो होइन त्यसलाई हामी के भन्छ नि त इन्कम्प्रिहेन्सिबल साउन्ड भन्छ त्यसले बुझ्न नसके नि आवाजहरू निकाल्यो सो यो भयो यो चाहिँ योभन्दा अझै अझै वर्स रेस्पोन्स भयो अझै भन्दा नि सबभन्दा वर्स रेस्पोन्स के भयो त नो रेस्पोन्स केही पनि गर्न है वान मार्क्स दिने होइन सो देयर आर फाइभ मार्क्स है हाइएस्ट भने फुल्ली ओरिएन्टेड कन्भर्सेसन गऱ्यो पुरै मजाले नर्मल मान्छे जस्तो बोली फर्कायो उत्तर फर्कायो सही जवाफ दियो भने त्यो त फुल्ली ओरिएन्टेड टाइम प्रेसर पर्सन फाइभ मार्क्स दिने र केही पनि रेस्पोन्स गरेन भने वान मार्क्स अब मोटर रेस्पोन्स अब हामी मोटर रेस्पोन्स कसरी गर्छौँ त मोटर रेस्पोन्स गर्ने तरिका भनेको कोही पनि पेसेन्टलाई हामीले चाहिँ के गर्छौँ त सुरुवातमा के गर्छन् कुनै कुरा गर्न भन्छन् जस्तो हात टाउकोभन्दा माथि लैजानु हातले नाक छुनु होइन हातले मेरो औला समात्नु भनेर भन्छन् होइन त्यो गर्न सकेन भने हामीले के गर्छौँ त उसको मोटर रेस्पोन्स चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ त उसलाई चाहिँ हामीले चाहिँ पेनफुल स्टिमुलस दिन्छौँ है त मोटर रेस्पोन्स चेक गर्नको लागि हामीले पेनफुल स्टिमुलस दिन्छौँ कुन चाहिँ मोटर रेस्पोन्स भनेको मोटर रेस्पोन्स भनेको मलाई यहाँ कुनै कुराले चिमट्यो घोच्यो भने मैले हात यहाँ तार लानु बस्नु पर्दैन तार लानु पऱ्यो नि अघि भिडियोमा देखाएको थिएँ नि होइन मच्छरले टोक्यो होइन उसको ब्रेनले फिल गर्यो मच्छर टोकेको पेन फिल गर्यो अर्को हातले गएर मच्छरलाई माऱ्यो होइन यो के हो त मोटर रेस्पोन्स हो तिमीले पेनफुल स्टिमुलस दिएपछि नर्मल मान्छेमा मोटर रेस्पोन्स आउँछ तिममा पनि आउँछ ममा पनि आउँछ तर अनकन्सियस भएको मान्छेले के हुन्छ मोटर रेस्पोन्स घट्दै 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 जान्छ होइन कसरी घट्दै जान्छ त फर्स्ट अफ अल के भयो त सबभन्दा बेस्ट नर्मल मान्छेले कस्तो रेस्पोन्स गर्छ त जे जे कमान्ड दियो त्यो अवे गर्छ किनकि फुल्ली अवे इज द कमान्ड भनेको तिम्रो चाहिँ जस्तो पेसेन्ट बेडमा सुतिरहेको छ एक्जाम गर्ने डक्टर आयो उसले भन्यो पेसेन्ट तपाईँले चाहिँ हात चाहिँ टाउकोभन्दा माथि लानु भने उसले यसरी चाहिँ उठायो अराएको कमान्ड र हात अरू भन्यो हातले नाक सुन्नु भने छोड्यो भनेको अवेज कमान्ड अब यो भनेको सबभन्दा हाइएस्ट लेभल अफ काम भयो होइन उसले भनेको कुरा बुझ्यो त्यसलाई गर्न पनि सक्यो सो अवेज कमान्ड भनेको सबभन्दा बेस्ट रेस्पोन्स कति मार्क्स दिने यसमा फुल मार्क्स दिने सिक्स मार्क्स त्यसपछि गएर अर्को त्यसपछिको नेक्स्ट रेस्पोन्स भनेको के हो त त्यसको नेक्स्ट रेस्पोन्स भनेको तिम्रो चाहिँ लोकलाइजेसन र विथड्रअल रेस्पोन्स होइन त्यसपछिको नेक्स्ट रेस्पोन्स भनेको के त लोकलाइजेसन भनेको जस्तो अब हामीले के गर्छौँ उसको हात उसलाई हामीले चिमोट्छौँ होइन चिमोट्छौँ उसले के गर्यो उसले चाहिँ अर्को हातले के गर्यो त गरेर हात त्यहाँसम्म लान मात्र सक्यो के गर्यो त उसले चाहिँ अर्को हातले तिमीले के गर्यो त उसले त्यहाँ लान मात्र सक्यो के भयो त लोकलाइजेसन भयो उसले चाहिँ थाहा पायो कहाँ चिमोटेको रहेछ भनेर होइन उसले हात त्यहाँसम्म लान सक्यो होइन त्यो के भयो त त्यो तिम्रो चाहिँ त्यो चाहिँ लोकलाइजेसन भयो होइन यो भनेको यसपछिको नेक्स्ट रेस्पोन्स त्यसपछि गएर यसपछिको अझै अर्को वर्स्ट रेस्पोन्स भनेको के हो त तिम्रो चाहिँ अर्को चाहिँ तिम्रो चाहिँ विथड्रअल रेस्पोन्स होइन विथड्रअल रेस्पोन्समा के हुन्छ उसलाई अब के हुन्छ कहाँनिर चिमोटेको हो कहाँनिर दुखेको उसलाई केही पनि थाहा हुँदैन खालि के गर्छ उसले त्यसलाई हात हटाउनु पर्छ हटाउनु पर्छ सो लोकलाइजेसन गर्नको लागि ब्रेनले अझै बढी काम गर्नु पऱ्यो नि होइन कहाँ छ टुकेको थाहा पाउनु त लोकलाइज गर्नु त अलिकति अलिक गाह्रो कुरा हो नि त होइन सो ब्रेनले अलिक राम्रोसँग काम गरिरहेको छ भने लोकलाइजेसन गर्छ यहाँसम्म नचिमोट्नु भनेर हात लैजान्छ होइन अर्को हातले लोकलाइजेसन गर्छ त्यो भयो त लोकलाइजेसन भयो होइन यो भनेको अलिकति राम्रो रेस्पोन्स हो तर योभन्दा अझै खत्तम रेस्पोन्स भने कि हो त त्योभन्दा अझै खत्तम रेस्पोन्स भनेको चाहिँ उसले चाहिँ लोकलाइजेसन नै गर्नु सकेन अब यो हातले कहाँ टोकेछ के कहाँ टोकेको थाहा पाएन खालि के गरेको त जुन हातमा हामीले पेनफुल स्टिमुलस दिएको थियौँ त्यसलाई मात्र हटायो द्याट इज के द्याट इज विथड्रअल रेस्पोन्स त्यो भनेको हटाउने रेस्पोन्स विथड्रअल रेस्पोन्स भनेको कति दिने त फोर मार्क्स दिने त्यसपछिको अर्को सब्सिक्वेन्ट रेस्पोन्स भनेको के त एबनर्मल फ्लेक्सन र एबनर्मल एक्सटेन्सन है त त्यो एबनर्मल फ्लेक्सन र एबनर्मल एक्सटेन्सन भनेको छ नि एबनर्मल फ्लेक्सन र एबनर्मल एक्सटेन्सन भनेको तिमीले चिमोट्यौ होइन तिमीले चिमोट्यौ उसले हटाउनु त सकेन यो आर्मलाई तर के गर्यो त सबै शरीर यस्तो के गरे त लेगहरू यो के गरे त फ्लेक्स गरे तिमी चिमोटेपछि उसले के गर्यो हटाउनु त सकेन उसले के गरे त उसले फ्लेक्स गरेर के भयो त फ्लेक्सर रेस्पोन्स गर्यो होइन चिमोट्यौ उसले फ्लेक्स पनि गरेन के गर्यो झन् उसले के गर्यो त एक्सटेन्ड गर्यो भनेको यस्तो गर्यो सिद्ध एक्सटेन्सर रेस्पोन्स त मेरो यो छ नि यो के हो त एक्सटेन्सर रेस्पोन्स होइन यो कन्सेन्ट मैले मलाई त कसरी चिमोट्यो र मैले यस्तो गरेँ भने त के भयो त इट्स फ्लेक्सर रेस्पोन्स है त सो अलिक बेटर भनेको फ्लेक्सर रेस्पोन्स हो अर्को अझै वर्स भनेको के हो त एक्सटेन्सर रेस्पोन्स हो बुझ्छ नि फ्लेक्सर रेस्पोन्स भनेको के हो फ्लेक्सर रेस्पोन्स भनेको जस्तो हिजो भिडियोमा देखाएको थिएँ नि जस्तो हामीले केही कुराले च्यास्स घोच्यो भने हाम्रो सबभन्दा कन्सेसन के हो हामी यस्तो गरिरहेको छौँ यस्तो त गर्दैन नि किन
यो सस्तो यहाँ तिम्रो पेनफुल स्टिमुलस छ मलाई यहाँ के कुरा छ होइन यहाँ तिम्रो यहाँ सबै यहाँ मेरो पनि कुरा छ मैले यसरी छोयो होइन मलाई छोयो मलाई घुमाउँछु अब मेरो रेस्पोन्स के हो यो लिम्बलाई मैले आफ्नो गोली चाहिँ काट्नु पऱ्यो कि परेन मैले यो कुनै पनि पेनफुल स्टिमुलस पाइसकेपछि यो लिम्बलाई मैले आफूतिर तान्ने भनेको थियो त फ्लेक्जर रेस्पोन्स हो यो भनेको हाम्रो चाहिँ पेनफुल रिफ्लेक्सको एउटा के हो त रिफ्लेक्सको एउटा चाहिँ नर्मल रेस्पोन्स हो फ्लेक्जर रेस्पोन्स तान्नु पऱ्यो भने बल्ल हामी अवे फ्रम द हार्मफुल स्टिमसकोबाट अवे हुन्छ भने चाहिँ तानेर होइन तर यहाँ घोच्यो होइन तान्न सक्यो धम्की गरेर त उल्टै उता गयो भनेको त्यो के भयो त ब्रेनले अझै राम्रोसँग काम गर्न सकेन ब्रेन्सको फङ्सन चाहिँ अझै खराब भएछ भन्ने कुरा एटलिस्ट तान्न सक्यो भने के त अलि बेटर भयो तान्न पनि छैन झन् उल्टै उता ढकल्यो भने त के भयो त अझै ब्याड रेस्पोन्स भयो सो फ्लेक्चरलाई थ्री दिने कोसिस गरेर एक्सटेन्सरलाई कति दिने त टु दिने र केही पनि रेस्पोन्स आएन घोच्यो तिमीले कुनै कुराले घोच्दियो अहिले न न उता लयो न यता लयो होइन त्यो त तिमीले चाहिँ नो रेस्पोन्स त्यसलाई चाहिँ वान मिनट्स गरेर सो यसरी चाहिँ मोटर रेस्पोन्स के हुन्छ त बिस्तारै घट्दै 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 आउँछ नर्मल मान्छेले जे हरायो त्यो मान्छ त्योभन्दा अझै एक स्टेप तल आएपछि के हुन्छ त त्यो चिमोट्यो भने खालि के हुन्छ कहाँ चिमोट्यो थाहा मात्र पाउँछ हटाउन खोज्छ लोकलाइज गर्छ त्योभन्दा अझै वर्स के त कहाँ चिमोट्यो थाहा पाउँदैन खालि हटाउँछ मात्र विथड्रल रेस्पोन्स भयो त्यो त्यसपछि अरू रेस्पोन्स भनेको चाहिँ एब्डोमन फ्लेक्सन र एब्डोमन विथड्रल हटाउनको साटो खालि खुट्टालाई मात्रै हात खुट्टामा त के गरेर त फ्लेक्स गरेर एब्डोमन फ्लेक्सन एन्ड एब्डोमन एक्सटेन्सन लास्ट नम्बर के त नो रेस्पोन्सलाई वान मार्क्स दिने है त सो अलटुगेदर 6 5 4 3 2 1 गरेर टोटल हामी चाहिँ मोटरलाई हामी 6 मार्क्स दिन्छौँ ल हामी चाहिँ आई भर्बल र मोटरलाई कम्बाइन गरेर चाहिँ कति त 6 5 र 4 गरेर चाहिँ सरी आई भर्बल र मोटरलाई कम्बाइन गरेर 4 5 र 6 गरेर हामीले टोटली 15 मार्क्स दिन्छौँ र 15 मार्क्स मध्येमा चाहिँ म्याक्सिमम स्कोर भनेको 15 हो सबभन्दा हाइएस्ट त्यो हो र सबभन्दा मिनिमम स्कोर भनेको त्यो त 3 हो र जेनरली चाहिँ यदि 8 भन्दा कम छ यदि यदि चाहिँ के गरे यदि क्लासको कमाइ स्केल चाहिँ 8 भन्दा कम छ भने त्यसले चाहिँ के गर्छ त हेड इन्जुरी र कुमासो भन्ने कुरा के गर्छ त इन्डिकेट गर्छ है त त्यसले चाहिँ सिभियर हेड इन्जुरी छ भन्ने कुरा के गर्छ त इन्डिकेट गर्छ सो क्लासको कमाइ स्केलको के हो त सिग्निफिकेन्स भनेको यसले चाहिँ हाम्रो चाहिँ यसले चाहिँ रेस्पोन्स यसले चाहिँ रेस्पोन्सलाई चाहिँ मेजर गर्न हेल्प गर्छ सो सपोज कोही मान्छेले ट्रिटमेन्ट पायो उसको के हुन्छ त क्लासको कमाइ स्केलको नम्बर के हुन्छ बढ्दै जान्छ 8 देखि 9 9 देखि 10 10 देखि 11 11 देखि 12 सबै फुल ट्रिटमेन्ट भइसकेपछि 15 जान्छ होइन कोही मान्छेको ट्रिटमेन्ट पाएन उसको कम्पिटिसन हुँदै गयो भने स्कोर के हुन्छ घट्दै घट्दै जान्छ सो हाम्रो चाहिँ कोमामा के हुन्छ त क्लासको कमाइ स्केलले चाहिँ रेस्पोन्स मेजर गर्नको लागि चाहिँ के गर्छ त हेल्प गर्छ यहाँसम्म बुझिन्छ कि कन्फ्युजन छ यसरी नै गरिन्छ है त मोटर रेस्पोन्स भने हामीले पेनफुल स्टिमसको सहायताले गरिन्छ अब यो बुझ्यो नि होइन अवे लोकलाइजेसन विथड्रल भनेर त बुझ्छ तिमीहरूले अब है त ल बुझिन्छ कि कन्फ्युजन छ अब हामी अब नेक्स्ट पार्टमा आयौँ होइन अब के त इन्भेस्टिगेसन के के गर्ने त कोमाटोस प्याक पेसेन्टलाई होइन कोमा भएको मान्छेलाई के के हामीले जाँचहरू गराइन्छ त हामी इन्भेस्टिगेसन पार्टमा आयौँ ओके टाइम सकिएछ सेम लिङ्कमा जोइन हुन्छौ कि सेम लिङ्क हुन्छ सर हुन्छ सर